विदेशमा अध्ययन गर्न जाने विद्यार्थीले एक वर्षमा 68 अर्ब रुपियाँ विदेशी मुद्रा विदेश पुर्याएका छन्। महामारीपछि विदेश जाने क्रम भत्तै बढेकाले गत आर्थिक वर्ष 2078-79 विदेश जाने विद्यार्थीले 68 अर्ब रुपियाँ वैदेशिक शिक्षाका लागि खर्च गरेका हुन्। गत आर्थिक वर्षमा सेवा खाता अन्तर्गत नेपालको भ्रमण व्यय 196.07% बढेर 97 अर्ब 32 करोड पुगेको छ। यसमध्ये शिक्षातर्फको व्यय 67 अर्ब 70 करोड पुगेको हो। अघिल्लो वर्ष भ्रमण व्यय 32 अर्ब 80 करोड रहेकोमा शिक्षातर्फको व्यय 24 अर्ब 96 करोड रहेको थियो। तर झण्डै तेब्बरले शिक्षाका लागि विदेशी मुद्रा बाहिरिएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो 6 महिनामा मात्रै 85,000 भन्दा बढी नेपालीले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी शाखाका अनुसार 2022 जनवरी 1 देखि जुलाई 4 सम्म 82,409 वटा एनओसी जारी भएको थियो। यो गत वर्षको तथ्याङ्क भन्दा करिब 2 गुणा बढी हो। शाखाका एक अधिकारी भन्छन्, गत वर्षमा वर्षभरिको तथ्याङ्क भन्दा करिब 2 गुणा बढी पछिल्लो 6 महिनामा नै देखिएको छ। शाखाका अनुसार 17 पुस 2077 देखि 16 पुस 2078 को एक वर्षमा 45,843 एनओसी जारी भएको थियो। गत चैतमा एनओसी लिनेको संख्या अत्यधिक बढेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी शाखाले अनलाइन मार्फत मात्रै भेरिफिकेसन गरिरहेको छ। एनओसी लिने मध्ये सबैभन्दा बढी अस्ट्रेलिया जान इच्छुक भएको एनओसी शाखाले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी शाखाले जारी गरेको 82,409 एनओसी मध्ये 59,748 अस्ट्रेलियाका लागि भएका छन्। त्यसै गरी जापानका लागि 9,435, अमेरिकाका लागि 2,419, बेलायतका लागि 1,722, रसियाका लागि 446, थाइल्यान्डका लागि 122 वटा एनओसी जारी भएको छ। एनओसी जारी भएको संख्या बराबर नै नेपाली विद्यार्थी विदेश नजाने शाखाको भनाइ छ। ती अधिकारीले भने, कुनै देश अथवा विश्वविद्यालयमा अध्ययन गर्न जानका लागि एउटा विद्यार्थीले 3 वटासम्म एनओसी लिनुपर्ने अवस्था छ। उनका अनुसार जापान, फ्रान्स लगायतका देशमा जाँदा भाषाका लागि एउटा र एकाडेमिक कोर्सका लागि अर्को गरी 2 वटा एनओसी लिनुपर्छ। त्यसै गरी कुनै विश्वविद्यालयले कोर्सलाई पनि डिप्लोमा र एडभान्स डिप्लोमा गरेर 2 वटा बनाएका छन्। त्यस्तो विश्वविद्यालयमा भाषाका लागि एउटा र 2 वटा कोर्सका लागि 2 वटा नै एनओसी लिनुपर्ने ती अधिकारीले जानकारी दिए। अस्ट्रेलिया जाने अधिकांश विद्यार्थीले एउटा मात्रै एनओसी र कुनै विश्वविद्यालयले भने 2 वटा कोर्स बनाएकाले 2 वटा नै एनओसी लिनुपर्ने शाखाले जनाएको छ। आवेदन दिएपछि विश्वविद्यालयले पठाउने अफर लेटरको आधारमा विद्यार्थीले 1 देखि 3 वटासम्म एनओसी लिने गरेका छन्। शाखाले 2077 भदौदेखि अनलाइन मार्फत भेरिफिकेसन दिन थालेदेखि जारी भएको 141,079 एनओसी मध्ये करिब 4,000 एनओसी फिर्ता भएको जनाएको छ। एउटा देश अथवा विश्वविद्यालयका लागि जारी भएको एनओसी फिर्ता नभएसम्म अर्को विश्वविद्यालय अथवा देशका लागि एनओसी लिन नपाइने भएकाले कतिपय विद्यार्थीले लिएको एनओसी फिर्ता गरेर अर्को लिने गरेको शाखाले जनाएको छ।